समय को आँखाबाट छेकिएर बाँचिरहेका अनेकौं कथाको खोजी हो ओझेलभित्र। बाजे परिचय दिनुहोस् हजुरको। मेरो रामबहादुर राय हो। तपाईँको पुर्खाको घर कता हो? मेरो बाँझगाउँ। बाँझगाउँ? पहिला बाँझगाउँ, अहिले त त्यति इभान गाविस भएको छ। इभान गाविस अहिले हाल त्यो जिल्ला चाहिँ कुन हो? झापा हो कि इलाम हो? इलाम हो। अनि यो बेलायती आर्मीमा भर्ती हुने सोच चाहिँ कसरी आयो तपाईँले? भर्ती हुनु बजार गएको बेला गल्लाहरूले भेटायो। अनि तपाईँ आफै आर्मी हुनु खोज्ने चाहना थियो कि पहिलेदेखि नै, कि अब त्यतिकै गल्लाहरूले भेटेरै तपाईँलाई जाने भन्दा हिँड्नु भएको? होइन, अब त्यतिखेर हजुर त्यसरी अब सबै गाउँकोहरू त्यतामुनि लाउरे गयो भन्ने हल्ला अनि रहर थियो। ठिक्क बजार गएको बेला गल्लाहरूले भेटायो अनि नापजोक गरे, सोधे जान्छु भने लगे। अनि किन आर्मीमै भर्ती हुनुभयो त? त्यति टाढा जानुभन्दा आफ्नै देशमा काम गरौँ जस्तो लागेन बाजे? त्यतिखेर के काम थियो र, कोही घाँस काट्ने, घाँस दाउरा गोठाला त्यति त थियो नि। अनि त्यतिखेर छानिन कठिन थिएन भन्नाले छानिनु क्या, त्यो गल्लावालबाट छानिनु कठिन थियो कि? छान्थ्यो। होइन, भन्नाले तपाईँलाई कतिको कठिन लाग्यो क्या त्यहाँ छानिनु चाहिँ? केही लागेन, मलाई त सहजमा खुसी भयो। अनि तपाईँसँग छानिने क्रममा कतिजना छानिए त? त्यहाँ गाउँको हामीहरू तिनजना। तिनजना एउटै गाउँको। ए, अनि भर्ती हुँदा रमाइलो तथा दुःखको कुराहरू केही सुनाउनुहोस् न त। भर्ती हुँदा त रमाइलो भने, तालिम गर्दा त दुःख भने। देउस, यहाँ एउटा म भर्ती भएँ भनेर घर परिवारलाई भनेरै जानुभयो कि तपाईँले? होइन, यसरी गल्लाहरूले मलाई लाँदा जान्छु भने। ए ए, अनि भर्ती हुँदा बिहे गर्नुभएकै थियो कि थिएन? ए, त्यतिखेर त्यसो भने तपाईँको यसो मायालुहरू थिएन है? अनि कोही मन परेको थियो कि गाउँको? थिएन है। अनि तपाईँलाई यो भर्ती हुने क्रममा जस्तै अब मलाई के अरे भन्नाले घर परिवारमा नजा यस्तो हुन्छ भनेर कसैले नजा भनेर तपाईँलाई भन्यो कि भने रोकेन? रोकेन कसैले? आमाले चाहिँ भने चाहिँ नजा भन्थ्यो। हजुर, के को छ? ए, अनि बाजे अब जस्तै भर्ती हुँदाखेरि होइन तपाईँहरू यहाँबाट डाइरेक्ट अब जस्तै यहीँ नेपालमा तालिम लिएर तपाईँको पहिलो भनौँ न अनि पहिलोचोटि नै तपाईँलाई यहाँ तालिम सकाएर बेलायत लग्यो कि कहाँनिर लग्यो? यहाँ त तालिम सिकाएन, उही एकैचोटि लगे सिङ्गापटनी भन्ने ठाउँमा। हजुर, त्यहाँ एक वर्ष तालिम गरायो अनि त्यसपछि के अरे पल्टन बाँडियो, पल्टन बाँडेर गयौँ आफ्नो आफ्नो डिभिजनमा। हजुर, गएपछि 3 महिना मात्रै राख्यो त्यहाँ, त्यहाँदेखि लडाइँमा लगे। अनि तपाईँको पल्टनमा भनौँ न तपाईँको बेटालियनमा कतिजना हुनुहुन्थ्यो तपाईँको एउटा ग्रुपमा? 12 जनाको एक सेक्सन हुन्छ भने 4 सेक्सनको एक बटालियन। 48 जना 48 तपाईँहरूको एउटा बटालियनमा 48 जना थियो। तपाईँको चाहिँ जस्तै त्यो भन्छ नि आर्मीको जुन बेटालियन नम्बर चाहिँ कति हो बाजे? 10-0 पहिला सेकेन्ड 10 थियो, पछि 10-0 फर्स्ट 10 सेकेन्ड 10 थियो। हजुर, पछि एकै ठाउँ मिसाएर जम्मै 10-0 नै भयो दुईपल्ट। तपाईँको यो लाउरे भर्तीमा तपाईँहरू कति औँ ब्याच भनिन्थ्यो त्यतिखेर? ब्याच पनि सिस्टम थियो होला नि त। ए, अनि बाजे पहिलोचोटि देश छोड्नु भएको धेरै कुराहरू नौलो लाग्यो होला,
त्यहाँको के नौलो लाग्यो अनि के याद आउने कुरा थियो देश छोडेर युद्ध गर्नु जाँदा? त्यतिखेर खै नौलो त अब नौलो ठाउँमा नौलै लाग्छ, तर त्यस्तो के अरे पीडाहरू त्यस्तो पिर गर्ने त केही भएन मलाई, पिर गर्ने केही भएन। अनि तपाईँ अब जस्तै तपाईँले अब अब जवान मान्छे त्यतिखेर होइन तातो खुन जस्तै अब तपाईँले जाँदाखेरि अब जस्तै आर्मीको जागिर भनेको तपाईँलाई अब सुरुमा त रमाइलो लाग्यो एक प्रकारको होइन, ट्रेनिङमा अलिकति दुःख भयो, तर शत्रुलाई यसरी मार्दै हिँड्दाखेरि अथवा म त्यस्तो ठाउँमा जाँदा अब खुन यता बगिरहेछ, मान्छे आफ्नै साथी यता ढलिरहेछ होइन, त्यतिखेर चाहिँ तपाईँलाई कस्तो फिल भयो भनौँ न? त्यतिखेर अब घर बाँचेर गइँदैन भने जस्तो लाग्यो एक प्रकारले होइन। तपाईँले कतिवटा युद्ध चाहिँ लड्नुभयो बाजे? एउटै हो, हामीले लडेको छ इन्डोनेसियासँग। हजुर, एउटै हो इन्डोनेसियासँग। इन्डोनेसियासँग लड्नु भएको? इन्डोनेसियामै गएर? सरवाकमा, सरवाक भन्ने ठाउँमा गएर। ए हजुर हजुर, सरवाक भन्ने ठाउँमा गएर। त्यो कति सालको कुरा हो बाजे? त्यो 17 सालमा भर्ती भएँ। हजुर, 18 साल 19 सालतिरको कुरा होला, बिर्सेँ पनि अब त। त्यो मेरो कागजमा थियो, त्यहाँ कता कता हरायो कि छ मेरो। बाजेले तोकमा कतिवटा पाउनु भएको थियो? एउटा पाएको थियो, त्यो पनि चोरले लगिदियो यहीँ आएर। ए चोरले लगिदियो। तपाईँले युद्ध चाहिँ इन्डोनेसियाको लड्नु भयो भन्नाले तपाईँलाई यहाँ नेपालबाट हवाईजहाजमै लगेर उता भर्ती गरायो भनौँ, रेलमा लग्यो, कलकत्तादेखि हजुरमा। अनि जस्तै अब तपाईँ युद्धबाट फर्किनु भयो बाजे, अनि फर्किँदाखेरि फेरि तपाईँलाई युद्ध गर्नु भन्नाले युद्ध साम्य भइसकेको थियो कि होइन? एकचोटि आएँ अनि गएर मात्रै साम्यको, फेरि अर्कोचोटि पनि जानुभयो? अर्कोचोटि पनि छुट्टीबाट आएर गएँ। हजुर, अनि त्यहाँदेखि त्यो छुट्टी अर्को छुट्टी आउँदा चाहिँ साम्य भएको थियो। साम्य भएवरि म भोपामा यारी ड्युटी पठाएँ। ए जस्तै एउटा मात्र युद्ध लड्नुभयो तर जानु चाहिँ फेरि दोस्रोचोटि पनि जानुभयो? लडाइँदेखि नै छुट्टी आएको नि त। ए अनि जस्तै तपाईँलाई अब त्यहाँनिर लडाइँ हुँदाखेरि अनि यता घर परिवारको याद आउँथ्यो कि अथवा त्यस्तो केही? अब अहिले जस्तो फोन त थिएन त्यतिखेर, चिठीहरू मम्मीहरूले लेख्नुहुन्थ्यो कि तपाईँले स्वयं लेख्नुहुन्थ्यो आमालाई चिठी? त्यो पनि कहाँ, जतिसुकै बेला लेख्नु पाइन्थ्यो। त्यो कमान्डरको घरमा, हजुर, कमान्डरलाई म घरमा चिठी पठाउँछु भन्दा लेख्न जानेले आफै लेख्थ्यो। हजुर, एड्रेस चाहिँ उसले लेखिदिन्थ्यो, नभए सबै उसले लेखिदिन्थ्यो, अनि उनीहरूले नै पोस्ट गरिदिन्थ्यो। ए जस्तै तपाईँको बेटालियनको कमान्डर चाहिँ को हुनुहुन्थ्यो? कमान्डर त दुई तिन त हुन्छ। हजुर, के अरे गोर्खालीदेखि लिएर गोरासम्म हुन्छ। हजुर, एउटा गोर्खाली हाम्रो ब्लड कमान्डर चाहिँ, दुई तिनवटा फेरि पछि भैरामणि राई भन्ने थियो। हजुर, गोरा चाहिँ, हजुर, गोरा चाहिँ मार्टिन, मार्टिन जे एन मार्टिन, जे एन मार्टिन। ए जस्तै अब अहिले तपाईँको कम भनौँ न तपाईँको बेटालियनको मान्छेहरूसँग कुराकानी कतिको हुन्छ अथवा भेटघाट? अब पेन्सन थाप्नु जाँदा मात्र भेट हुन्थ्यो छैन, उहाँ छोडेर त्यहाँ सँगैको साथीहरूसँग भेट हुन्थ्यो। हजुर, म अब हिँड्नु नसक्ने भएँ, पेन्सन थाप्नु पनि जानु पऱ्यो। हजुर, उनीहरूले पनि आफ्नो आफ्नो उसमा लगेको छ, सबै पेन्सन आफ्नो आफ्नो पाइप पर्ने ठाउँमा। एउटा यहीँ थियो एउटा साथी, हजुर, छेत्री यहीँ थियो। हजुर, भाइ कान्छीको उसको काका अन्तर परमुजी बितामा थियो, त्यो युकेतिरै छ अहिले। हजुर, अनि बाजे तपाईँलाई चाहिँ युके जानु मन लागेन? जानु तयार भएको, पासपोर्ट तयार पारेको, यसो लङ्गड भइगयो त्यतिकै पासपोर्ट पैसामा देखेर। जस्तै यो लौरेमा भर्ती हुँदा छ नि बाजे, यो लौरेमा भर्ती हुँदाखेरि जस्तै अब तपाईँले यो ट्रेनिङ पिरियडमा तपाईँलाई हतियार सजिलै चलाउनु आयो कि गाह्रो भयो? हतियार जस्तो कुरा सजिलो कहाँ हुन्छ, अप्ठ्यारो नि। त्यत्रो कलम कलम भएको बन्दु एक हात यसो गर्नु पर्यो, हजुर, यो एक्सर्साइजको लागि। हजुर, अनि यसरी
उभेर हान्नु पर्ने, उभेर त बन्दै लाग्दैन, त्यहाँबाट दोहोरेर गएर अनि त्यहाँ भ्याउँदै टुटेर यसो गरेर यो कुना टेकेर हान्ने, उभेर हान्ने, कुना टेकेर हान्ने परिपरि हुन्थ्यो। जस्तै तपाईँले त्यो राइफलहरू अथवा यो हतियारहरू चलाउनु सिकिरहँदा कोही कोही बेला मिस फायर भएर साथीहरूलाई त्यस्तो लाग्दैन, आफ्नै एरिया हुन्छ नि, ए आफ्नै एरिया त्यो फायरिङ गर्ने ठाउँमा मान्छे हुँदैन, कोही हुँदैन, रातो झन्डा गाडी आउँछ, हजुर त्यो रातो झन्डा गाडेर हिँड्नु हुनु कोही पाउँदैन, फेरि यहाँदेखि त्यो पर दिवाना घर जति पुरा आज आदमीको फायरिङै भनेपछि डाँडैभरि पुरा घेरा मारेर रातो झन्डा गाडी आउँछ, हजुर त्यहाँ कोही आउनु पाउँदैन, आएको हुँदैन। अनि बाजे तपाईँले जस्तै यसरी ट्रेनिङ गरिराख्दाखेरि होइन तपाईँहरूलाई यो यो गन हो, यो यो पिस्तोल हो, यो यो राइफल हो भनेर नामहरू सिकाउँछ कि सिकाउनु? जम्मै त्यो आन्द्रा भुँडीदेखि लिएर जिउ सबै चिनाउँछ नि, यो फल्ना यो फल्ना, खोल्नु जोड्नु सबै सिकाउँछ। हजुर त्यो एक एक भित्रको पुर्जाको नाम चिन्नुपर्छ, जोड्नु चिन्नुपर्छ, खोल्नु चिन्नु जान्नुपर्छ। हजुर त्यो तपाईँलाई राइफलहरूको नाम थाहा होला त, अहिले भन्नु मिल्छ बाजे? राइफल त हामीले चलाएको त्यही एसएलआर, एसएलआर अहिले नेपाल आर्मीहरूले चलाउँदैछ। अनि जस्तै अब युद्धमा युद्धभूमिमा हुँदाखेरि बाजे जस्तै अब यहाँ ट्रेनिङ जसरी सिकायो त्यस्तै हुँदो रहेछ कि त्योभन्दा पनि भिन्न हुँदो रहेछ? होइन अब ट्रेनिङ भनेको कलमको भरले यता दुगुर उता दुगुर हो, मरि भन्दा पनि मुखले मर्ने हो, धेरै फरक नै उहाँ अर्जुन लडाइमा त्यो कलमले हुँदैन, अब लागेको उसले नै भुत्तु खै, हजुर त्यो बाँच्ने तरिका छेलिने तरिका सबै सिकाउँछ तालिममा, हजुर मर्ने छ भने त जहाँ पनि मरिन्छ। तपाईँले अनि यो ट्रेनिङ गरेर चाहिँ युद्ध गर्न अरू ठाउँ जानु भएन? ए इन्डोनेसिया मात्रै जानुभयो है? त्यहाँदेखि त तपाईँहरूको भनौँ न बेटालियनमा कतिजना थियो इन्डोनेसिया जाने? अब एक 48 भनेपछि एक कम्पनीको 48, दुई कम्पनी, तिन कम्पनी, जम्मा एबिसिडी चार कम्पनी, चार कम्पनी लिएर गए है, चार कम्पनीले जितेर आउनुभयो। अब कति मरे कति आइयो त्यो त्यस्तै हो नि। जस्तै तपाईँको आर्मी हुँदाखेरि लाउरे हुँदाखेरि मिल्ने साथीहरू त्यतै बिते कि फर्केर आए? आधी सर उतै बिते, आधी आयो, आधी आउनुभयो है, ट्रेनिङमा सँगै साथी भएको बित्नु भयो। माथि हाम्रै गाउँमा छ एउटा महावीर भन्ने, खोइ कता छ कि छैन, मरे कि छ, अनि एक कान्छीको यसको काका अन्तर छँदैछ केमा। अनि तपाईँले त्यहाँनेरि हुँदाखेरि भनौँ न एउटा मर्छु जस्तो लागेन, डर लागेन त्यहाँ? केही जस्तो लाग्दैन, गई त सकियो, यहीँ घोपामै कसम खुवाएर पठाएको हुन्छ। के कसम खाएको? ताँबा तुलसी दुबो ढुङ्गा गरेर त्यसमा आए, ए बाबु आए मार्छु, आमा आए बाँच्छु भन्ने कसम खान्छ। ए दुश्मन? त्यही त, आमा र बाबु त मार्ने, दुश्मन त दुश्मन भइगयो नि। ए त्यस्तो कसम खुवाउँछ त? ए त्यसरी कसम खुवाएर लिएर गएको हुन्छ होइन? यो आर्मीमा जस्तै भर्ती हुँदाखेरि तपाईँहरूले के कुरा चाहिँ ध्यान दिँदो रहेछ पहिले नै गल्लावालाहरूले? गल्लावालाले लानुभन्दा अगाडि हात खुट्टा ठिक छ कि छैन, दगर्नु सक्छ सक्दैन, दुबरा हुन्छ, डढेको लाँदैन, घाउ खटेराले अलिकति यो नसा रङ्गा भङ्गा भएको छ लाँदैन। हजुर। अनि जस्तै अब बाजे युद्धबाट आएर तपाईँले के बिहे गर्नुभयो त्यसपछि चाहिँ? पहिला छुट्टीमा गएन त, दोस्रो चोटिमा आउँदाखेरि चाहिँ तपाईँले बिहे गर्नुभयो, लभ म्यारिज हो कि तपाईँको एरेन्ज? त्यतिखेर झन् थाहै थिएन त्यस्तो भनेर, बिहे गर्नुपर्छ भनेर फिफ्टी फिफ्टी आमा रुए, पहिला छुट्टीमा पनि बिहे गर्नुपर्छ भने म गर्दिनँ भने त्यतिकै गएँ भागेरै जितेर। हजुर। दोस्रो छुट्टीमा त भात दिन्छ हुन्छ आमा, अनि ल अब भएन तिमीहरूले नै हेऱ्यो केटी बिहा गर्ने त, कहाँ हेऱ्यो आज तैँले रोज जिल्ले भन्यो। हजुर। खै म त्यस्तो हेरेको पनि छुइनँ, लु तिमीहरूले नै भनेको बिहा गर्ने भन्यो। हजुर।
अनि त्यसो भए यहाँ गाउँमा छ एउटा केटी, हामीले हेरेको भोलि दाजुसँग हेर्नु जा भने दाजुसँग पठायो। हजुर, त्यहाँ गाउँमा एउटा हाम्रै पर्ने घरमा एउटा टुरी केटी बसेर छ, त्यो रहेछ। अनि केटी हेर्नु जाउँ है, त्यो मनपर्छ कि पर्दैन, हेरे पनि भनेन हाम्रो ठुलो दाजुले पनि। हजुर, अनि गयौँ त्यो फुक पर्ने घरमा, थियो जाँड दियो खायौँ, त्यो केटीले जाँड दियो, अनि फिर्केर आयौँ। बाटोमा आउँदा भयो सन्ते बाबु जाँड खा, केटी कतिको मन पऱ्यो परेन भन्छ, होइन के को केटी हेर्नु कहाँ थियो र हेर्नु र मन पऱ्यो, घरमा गएको होइन, त्यही जाँड छानेर दिने हो नि त केटी, त्यो त फुको छोरी त होइन, त्यो अर्कै त्यहाँ काम गर्ने राखेको भयो। हजुर, उसको आमा बाबु नभएर त्यहाँ टुरी केटी पालेको भयो, त्यस्तो त म गर्दिनँ, आमा हुनुभएको त गर्दिनँ, आमा बाबु डरो भएको बाबु माइती भएको मात्रै गर्छु भने। हजुर, अनि किन त भन्दा उसले त छोडेर गइगयो, कता भागेर गइगयो भने माइतीसँग जारी लिनु पाइन्थ्यो नि। ए हजुर हजुर, माइती जारी लिनु पाइन्छ, माइती नै छैन भने कसँग लिने भनेर सुन दिनुपर्छ, पैसा रेत्रो छ छाडिदिनुपर्छ भन्ने सोचेर त्यो भने। हजुर, त्यो केटी नमानेपछि त्यो तेरे रोजी आमा बाबु डरो भएको। हजुर, तर यो कान्छीको बाबु चाहिँ हाम्रो साइला काकाको छोरा हो। हजुर, त्यो उसको साली, उसको साली ल्याउनु पर्छ आमा बाबु डरो भएको, त्यही कारबारी पनि कारबारी खान्दा त्यही ल्याउने भनेर। हजुर हजुर, हुन्छ बाबु बाबु हुन्छ, मलाई हात खुट्टा जम्मै भङ्ग छैन भने भोलि पर्सि कता लानुपर्छ, कसै लानु लानु मान्दैन, लु हेर्नु जाउँ माथि भने हाम्रो दाजुले हेर्नु जाउँ, माथि रवि बजार हाम्रो बजारै त्यही हो, उनीहरू पनि त्यहीँ आउँछ पर मेरो गाउँबाट। अनि हेर्नु गयौँ, म त चिनेकै थिइनँ, अनि हाम्रो ठुला जाँठा नि त्यहाँ भेटेको रहेछ, बजार आयो साइली त भन्यो, त्यतिखेर यही कान्छीको आमाको साइनोले भेना भेना भन्थ्यो हाम्रो दाजुहरूलाई। अनि बजार आएको भेना भन्यो, अँ भन्यो, गयौँ भरै माथिदेखि फिर्दा पो त्यही हो केटी मन पऱ्यो भयो फेरि, यत्रो जाँठा मैले चिनिनँ होइन, अघि त्यहाँ मसँग बात मार्ने नि भन, ठक्क मैले चिनिनँ, अघि त्यही हो भन्नु पर्दैन भने, ल जाउँ त फेरि हेर्नु भने आयौँ फर्केर, त्यहाँ खोजा खोजा गरौँ, गाउँको साथीहरू चिनेको थियो हाम्रो दाजुले, अनि कारबानीको छोरी खोइ कता छ त्यो साइँ कि भनेर पल्लो डाँडा पुग्यो, त्यसमा सौदा सकेपछि त्यो त घरको फर्केर गयो अघि नै भने, हेर्दै जाउँ भनेर फिर्केर आयौँ, फिर्केर घरतिर आयौँ, अनि फेरि अर्को हप्ता जाउँ भन, जान्न उसको हात खुट्टा छ भने हुन्छ भने, अनि आयौँ त्यहीँ हाम्रो घर छेउमा उसको मामा घर थियो, अनि त्यहाँ उसको मामा घरमा नि त्यो पनि लाउरे हो, टिभी बिमार परे हे गर्दै सुतिरहन्छु, अनि त्यहाँ बस्यो पर्ने कि यो कान्छीको बाबुको। हजुर मामा, तपाईँको साइली भान्जी हाम्रो भाइमा माग्नु जानै पर्यो, मामा पनि जाइदिनु पर्यो भयो। हजुर आमा, मामा, मेरो दिदीले यतिको जुवाईलाई पनि दिएन भने म सत्तिको छोरा दिन्छु, लु जानुपर्छ। हजुर, कहिले जाने भनेको, पर्सि जाने भयो, अनि पर्सि गयौँ आयौँ, उनीहरू माथिबाट उँदै बसेँ आयो भोलिपल्टै यो अहिले भएको ठाउँमा परलक्षी, त्यहाँ बसेँ झरेको टुटुटु भरिया भारी तारी घोडा लिएर ल तलको बारीमा झरेछ ऊ नजिकै भयो माग्न जानु भनेर भने, अनि त्यहाँदेखि भोलिपल्ट अर्का लगिहाल्छ भनेर पर्सिपल्टै झऱ्यो, पर्सिपल्टै माथि पनि दुई खेप माग्न आएको अरे नमानेको अरे, चर्चीबाट झऱ्यो
झरेको त्यहाँ गाउँमा कहाँ बिहे थियो अरे, बिहेमा भात खाएछ अरे तर सुतिसक्यो रहेछ। हजुर, झऱ्यौँ त्यहीँ गाउँको बुढापाकाहरू लग्यो झरेको। त्यही काइला मामा देउलीको छेउमा त्यसले घोलाएर झऱ्यौँ। अनि दिदी के गर्दैछ? खै यहाँ साइली भान्जी माग्नु आएको छ ज्वाइँ पसीको उता दिदी घर बचिया मर्नु आँटेको लुटेलातिर के गर्नु आयो? अरूलाई पठाउनु पर्दैन भनेर करायो साहरूले। आएको छ नि अरू पनि। त्यहाँ मुक्सु भन्ने बुढो थियो, पान्थारे कान्छो भन्नेहरू थियो। उसको पान्थारे कान्छो भन्ने त सोल्टी पर्थ्यो हाम्रो साथीहरूको। फलना फलनालाई पठाउनु नि बाहिर भइसक्यो छ उनीहरू पनि किन कराएको? अब यहाँ कुरो पो गरौँ। त्यहाँदेखि बोलाए भित्र, बोलाउँदा बोलाए भित्र भित्र पर्खेर कोसेली राखे। हजुर, कोसेली राखेपछि अब दुई दुईजना छोरीहरू मैले दिएको ठाउँमा गएँ। अब यो अस्ति पनि माथि आयो माग्नु, मानेन, मान्छ कि मान्दैन, तपाईँहरूकै जुरेको छ भने मान्छ। खै उसको दिदीहरूले खाएको बहिनीहरूले ल्याऊ भन्नु। छक्कोरी कति भनेको त छक्कोरी, म त्यो छक्कोरी जान्दिनँ नि। पैसा मैले नै बोकेँ। अनि खै छक्कोरीले त तपाईँलाई भन्नु 600 रुपियाँ कहीँ कहीँ सिकेर दिएँ। ए लाटा यो त होइन त, छक्कोरी भनेको त 120 मात्रै पो त भयो। अनि दाजुले छुट्याएर ल अनि दियो भएन मलाई। अनि तालामाथि छुट्याएर छ भुइँतालामा हाने चाहिँ त्यसरी। अनि अब दुईजना छोरीहरू त मैले हात उठाएर दिएकोमा गयो। अब यो अस्ति मानेन, अब तिमीहरूको भाग्य गयो छ बहिना थाप्यो भने मान्यौ, थापेन भने ऊ आफै खुसी पार लैजाउ, बाटोदेखि इच्छा लान्छ कि आफै खुसी पार लैजान्छ कि लान्छ। सासूले कराउँदै पैसा, सासू अलि हडबडे उठाए साइली ऊ ज्वाइँ माग्नु आएको छ बहिना थाप्ला उठ। उठेर खुसुकै बहिना थापेछ माथिदेखि नै बुढी थाम फाल्यो डर। ससुरा बुढा चाहिँ सोझो थियो, ए जाँटा खङ्गुरा बुढा उठेर साइली छोरी लग्यो ज्वाइँले भन्दै पलिँदै आयो। अनि ससुरा बाबा अलिक सोझो जस्तो खालको थियो, सिरेक सिरेक बाङ फ्याँकिदियो छिटो उठ भनेर। यो बाउलाई नानी बिचारी भन्दा नि त हुन्थ्यो भन्दै ससुरा बुढो उहिले लङ्गौती लाउने मात्रै चलन थियो, धोती बनाउँदै उठ्यो। उठेर रक्सी खायौँ, बाँडेर खायो, अनि त्यहाँदेखि कुखुरा सुखुरा काट्यो, भात खाना मेजमान गरिदियो। अनि भात खाँदै गर्दा दाल बोटको मासुको बोटको यसरी झुलुपै साँकुरो गरेर एकै ठाउँ नजिक नजिक राखेको थियो। मासु मासु चाहिँ हाम्रो ठुलाले तानेर खाइदिएछ। हजुर, दाल दाल चाहिँ त्यो एउटा बुढो मान्छेलाई परेछ। हजुर, जहाँ ठाएर बिहान टेला गरेर पाँचेर बाटोमा मुजी बुढो मान्छेलाई बुहारी ल्याउने भने दुःख पनि दिइस्, बुहारी पाइस्, मेरो मासु पनि खाइदिइस् भन्ने बुढो सम्झी घरमा लाज पर्नुहोस् भने त दाम हुँदैन भनेर। हजुर, अनि छ नि बाजे, अब जस्तै तपाईँले बिहे गर्नुभयो होइन, तपाईँको परिवार भन्नाले छुट्टिएर बस्नुभएको थियो कि सँगै यता फ्यामिली दाइ दाइहरूसँगै बिहे गरेर पछि म यता आउने बेलामा छुट्टिएको। ए सबै एकै ठाउँ थियो, ठुलो दाजु। अहिले परिवारमा त्यसो भने तपाईँहरू दाजुभाइ दिदीबहिनीमा कतिजना हुनुहुन्छ? कान्छी र तपाईँ मात्र हुनुहुन्छ? ए कता कुन चाहिँ त्यसको छोरा बारे त
ए अनि जस्तै तपाईको परिवारमा अहिले कति जना हुनुहुन्छ? दाजुको छोराहरु छ। दाजुको छोराहरु छ। हजुर। मेरो पनि एउटा छोरा छ त्यति हो। जस्तै अब बाजे छ नि तपाईलाई अब लाउरे गएर आएर अहिले तपाईको स्वास्थ्य पनि अलिकति कमजोर नै छ। तपाईलाई अलिकति दुःख लाग्दैन मैले लाउरे गएर चाहिँ यस्तो भयो मलाई भन्ने कुरा चाहिँ? दुःख लागेर के गर्नु? उही माथि जानु मन छ नि त्यो पुग्दैन। जस्तै अब तपाईँलाई जस्तै अब यो गोर्खा आर्मीहरूले यो रेजिमेन्टले होइन तपाईँलाई दिने सुविधादेखि तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँहरूको माग चाहिँ के हो बाजे? खास चाहिँ वास्तवमा हामीलाई यो गोर्खा रेजिमेन्टले चाहिँ यस्तो गरिदियो भने राम्रो भन्ने पक्षमा चाहिँ तपाईँ के भन्नुहुन्छ? किनभने तपाईँले 16 वर्षदेखि अथवा 17 वर्षदेखि तपाईँले एउटा देशको लागि अथवा भनौँ न एउटा आर्मीमा लाउरेमा गएर अर्काको देशलाई अब भनौँ न एउटा सेवा दिएर टेवा दिएर तपाईँले प्राप्त चाहिँ के गर्नुभयो? प्राप्त त खै के रहेछ तपाईँ के सन्तुष्ट हुनुहुन्छ? अब अझन्त गरेर एउटा हामीले कराएर हुँदैन, सन्तोकै भन्नु पऱ्यो नि। धेरै लाउरेहरू हुनुहुन्छ होइन, धेरै अहिले पनि ब्रिटिस लाउरे जाने भन ओडबाजी नै छ एक प्रकारले। तपाईँलाई कस्तो लाग्छ अब लाउर जाँदाखेरि राम्रो हो कि एउटा एउटा भनौँ न छोटो समयको लागि लाउर जाँदाखेरि कमाएको आय स्रोतले घर व्यवहार धान्न सकिने त्यो हिसाबले देख्दाखेरि अब अरूको सामान्य कमाइको हिसाबले राम्रो देखिए तापनि के सधैँको लागि त्यो राम्रो हुनसक्छ होला? जहाँ त उसको होला उद्योग धन्दा कारखाना चलाउनु क्षमता छैन, त्यताले लिएकोले यसो केही हुन्छ। मेरो चाहिँ त्यो म त्यताबाट लिएकोले खाइरहेको छु, त्यो जग्गा किने त्यताबाट लिएको पैसाले त्यति हो, त्यति है। तपाईँ त्यसो भने तपाईँलाई अहिलेसम्म अब जस्तै तपाईँले त्यत्रो वर्ष कति वर्ष तपाईँले लाउरमा सेवा दिनुभयो बाजे? 10 वर्ष है। 10 वर्षपछि तपाईँले पेन्सनबाट छुट भन्नाले म जान्छु भनेर आउनुभयो कि उनीहरूले तपाईँलाई जाऊ भनेर पठाइदियो? लडाइँ सकेपछि सबै पठाएँ। जस्तै त्यतिखेर दोस्रो विश्वयुद्ध सक्यो सक्यो त्यसपछि चाहिँ तपाईँले तपाईँलाई चाहिँ लु जाऊ अब चाहिँ युद्ध सक्यो तर हामी फेरि बोलाउन चाहिँ सक्छौँ भनेर पठायो? जाऊ तिमीहरू अब लिएर भने अनि त्यसरी पर्ने परेको हजुर नपर्नेहरू पनि सबै साथीले हिँडेको भयो, हात उठाएर आउनु पाइने भयो। जान्छु खुसीले जान्छु भन्नेले पनि पाउँछ भनेपछि अनि म चाहिँ खुसीमा आएको छ। ए त्यहाँ बस्ने पनि थियो भने खुसीले जाने मान्छेहरू पनि थियो? पुरा पेन्सन पाउँथ्यो बस्नेले। ए मेरो 1 वर्ष मात्रै कुरा भएको हजुर। अब रिटर्न्सी आउँदा बक्सिस पाइने भयो, पेन्सन लिएर आउँदा बक्सिस नपाइने। अब पेन्सन मैले त्यतिखेर के 200 रुपियाँ नै थियो महिनाको हजुर। अनि बक्सिस लगभग 1 लाख रुपियाँ बक्सिस चाहिँ 1 लाख रुपियाँ थियो। बरु यही एकैचोटि पैसा लिएर जाने 1000 रुपियाँ किनेर बस्ने भनेर बक्सिसै जान्छु भने जस्तै अब आफ्नो जिन्दगीलाई फर्केर त कस्तो लाग्छ बाजे? अब कस्तो लाग्छ र खै सक्यो अब जिन्दगी हजुर फर्केर हेर्दा
अब जे भयो ठिकै गयो जस्तो नै लाग्छ, खै के गर्छ के कस्तो होला। जस्तै अब तपाईँले लाउरे जीवन बिताउनु भयो एक प्रकारले होइन, अनि अब दुःख पनि गर्नुभयो, त्यो समयमा युद्धमा गएर आफ्नो अब भनौँ न ज्यानलाई बाजी राखेर आउनुभयो एक प्रकारले, अब युद्ध जितेर आउनुभयो होइन, अनि त्यो समय गरेको अब मेहनत भनौँ अथवा परिश्रम भनौँ अथवा ले चाहिँ म आज यो अवस्थामा छु भन्ने त्यो तपाईँलाई कस्तो लाग्छ भन्नाले, एक प्रकारले म आज यो बिमारीमा अथवा म यो आज यो अवस्थामा हुनुको कारण चाहिँ तपाईँले यो लाहोर जाने मान्छेलाई अथवा भर्ती गराउने मान्छे यो ब्रिटिस सरकारलाई अथवा के भन्न चाहनुहुन्छ त्यसो भने? अब भनेर के साथी भनेर के हुनेवाला छैन, मेरो लागि जे भयो जे गयो त्यही ठिकै भयो भन्नु पऱ्यो, सन्तोकै गर्नु पऱ्यो, अब भन्ने दोष नै दोषारोपण गर्ने त केही कुरै छैन मेरो लागि। ब्रिटिस सरकारले चाहिँ भर्ती हुने मान्छेलाई यस्तो गरिदिएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो, हुन त अहिले अब ब्रिटिस सरकारले जस्तै अब लाहोरेमा भर्ती हुने मान्छेलाई अब जस्तै दबाईहरू सबै भनौँ न पेन्सनको रूपमा सबै कुरा दिएको छ, तर दियो भन्दैमा सबै कुरा दियो भन्दैमा तपाईँको एउटा लाइफमा जस्तै अब जीवनमा हामीले त्यत्रो मेहनत गर्यो त्यत्रो अब युद्ध लड्यो तर अब मरिसकेपछि के 5-10 लाख अथवा त्यो पैसै ठुलो हो कि जीवन ठुलो छ भन्ने कुरामा पनि त अब उनीहरूले सोचिदिए भन्ने कुरामा चाहिँ तपाईँलाई कस्तो लाग्छ? त्यो मैले अघि नै भनिहालेँ नि, फेरि मर्दा त पार्नु त एक दिन जसरी मरिने हो, मेरो लागि जे गर्यो ठिकै गर्यो, अब जे भयो ठिकै भयो होला भनेर जस्तो लाग्छ। त्यसो भने अब जस्तै लाहोर भर्ती हुनुभयो, एउटा एक प्रकारको जिन्दगी कट्यो त्यो समय हुँदाहुँदै, अब यता बिहे पनि गर्नुभयो आएर दोस्रोचोटि आएर, पहिलोचोटि युद्ध लडेर आउनुभयो फेरि जानुभयो, दोस्रोचोटि आउँदाखेरि बिहे गर्नुभयो, फ्यामिली भयो, अहिले अब तपाईँको गोर्खा रेजिमेन्टले तपाईँलाई अब औषधिहरू गर्दैछ पेन्सनहरू दिँदैछ, त्यसरी सबै ठिकै छ भन्नुपर्छ। अहिले पनि अब तपाईँको धेरै जसो भनौँ न युवाहरू गोर्खा भर्ती हुन जान्छन्, अब उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? उनीहरूलाई अब के भन्न र भनेर साध्य छैन, आफ्नो आफ्नो विचारधारा हो। तपाईँको विचारधारा राख्दा चाहिँ कसरी राख्नुहुन्छ उनीहरूलाई? मेरो भनाइ चाहिँ भर्सक पहिलाको भन्दा धेरै अहिले त प्राविधिक टेक्नोलोजी भयो हाम्रो देशमा, भरसक देशमै बसेर केही उद्योग धन्दा गर्नु भन्छु नि, भनेर हुँदैन जानेलाई गइहाल्छ। हजुर, अब ब्रिटिस आर्मीमा जाने एउटा सन्धि छ भर्ती गर्न, हरेकको प्रब्लम देखाएर पनि लाग्छ के गर्छ जाने, त्यसै अब त्यो एकखेप 17-18 गीत गाउँदैले भनेछ नि, 17-18 के जाति पैसा आउँछ अरे, त्यतिखेर एकदम सोचाइहरू कता कता भिन्न हुन्छ अरे, अब त्यस्तो सोचाइहरू जाउँ जाउँ कता जाउँ के गरौँ भइराखेको हुन्छ, उहिले त झन् साह्रो मलाएको लाउरे भनेको त हुरुक्कै हुन्थ्यो सबै बुढाबुढी केटीहरू पनि, पहिला पुलिस भनेपछि केटीहरू मै अन्त्य गर्थ्यो, पछि इन्डियाको पहिला त एकै ठाउँ थियो त इन्डिया र मलाई, इन्डियाको लाउडे भनेपछि केटीहरू गाउँको फाल्टो केटाहरूले त हेर्दा पनि हेर्नु छुनु पनि नपाइने थियो, पछि उता मलाई इन्डिया र मलाई छुटेपछि मलाईको लाउडे भनेपछि इन्डियाको लाउडलाई हेर्नु छोडे, अनि हुँदै हुँदै गएर अहिले कतैको ठुङ्गेन तिनमा ठुलियो होला, अहिले खै कतैकोमा ठुलिँदैन भनेको छु, अहिले त कसको धेरै उद्यो धन्दा छ, को धेरै पढिहाल्छ, कोही को ठुलो धनी पुँजीपतिमा छ, अहिले त फेरि विदेश जानु पनि जताततै फरक उता कतार कतार
साउदी खोल्यो जम्मै लाउरे नै लाउरे पैसा लिएर आएपछि जम्मै लाउरे कोरिया लाउरे अहिले त्यसो भने अलिकतिले पहिले जस्तो महत्त्व छैन तपाईँहरूलाई बाजे जस्तै लाउरे जाँदा पहिलो तलब भन्छ नि कति दिएको थियो पहिला तलब त अब अरू मभन्दा अगाडि गर्छ 5 रुपियाँमा भर्ती भएको हजुर मैले त 50 रुपियाँमा लगाएको 40,000 रुपियाँ चाहिँ 90 रुपियाँ 90 रुपियाँ ए अनि तपाईँले 10 वर्ष सब गर्नुभयो त्यसपछि अब तपाईँले 90 रुपियाँदेखि सुरु गर्नुभएर तपाईँको अन्तिम तलब कतिमा भन्ने निस्किँदाखेरि अमेरिकन डलर 50 रुपियाँ अहिले 5,000 लगभग 5,500 त्यति थियो निस्किने बेलासम्ममा ए त्यति दिएको थियो त्यतिखेर त अमेरिकन डलर 50 डलर भनेको लगभग त्यही 70 हामीले 50 रुपियाँ जति थियो होला 1 डलरको होला त्यतिखेर सायद कि कति थियो भाइ कति थियो हिसाब पनि त्यो के अरे डलरको एनसी बनाउनु एआइसी बनाउनु पनि जाँदा त्यहाँ 20,000 ए त्यसो भने एक प्रकारको रमाइलो तपाईँलाई भनौँ न एक्सपिरियन्स भयो रमाइलोमा दिन बित्यो लडाइँ पर्दा पनि रमाइलोमा दिन बित्यो मरिन्छ अब घर फर्किँदैन भने जङ्गलमा कति रात जङ्गलमा बिताउनु भयो के अरे हप्ता दिन त यस्तोमा हप्ता दिनको रोटेसन हुन्थ्यो र हजुर हेडक्वार्टर भन्थ्यो त्यहाँ मान्छे बस्थ्यो जम्मै हजुर अनि त्यहाँबाट खटाइ आफ्नो रोलमा जानुपर्ने जङ्गल हजुर त्यति त ऊ त्यस्तो हुन्थ्यो बस्नु पर्थ्यो भन्नाले कुना कप्चातिर बस्नु पर्थ्यो कुना कप्चा जङ्गल सर्पाघारी बेरघारी भेगुता घारी तपाईँहरूलाई हतियारको रूपमा चाहिँ के दिन्थ्यो एउटा खुकुरी एउटा राइफल खुकुरी राइफल अनि ग्रेनाइट होला ग्रेनाइट त्यति हो त्यति मात्र अनि गोलीगट्टा अनि ओड्ने सबै पोख्नु पर्थ्यो नि ठ्याप चम्बर ट्याग भन्छ त्यसको निम्चे भएर नआटेर त्यो बर्सादीमा बेरेर माथि लुडी गरेर तपाईँहरूको लगभग कति केजी हुन्थ्यो आफ्नो ब्याग ब्याग एक मन हजुर जम्मा भारी एक मन एक मन 40 केजी हजुर राइफल गोलीगट्टासँग त धेरै हुन्थ्यो नि धेरै हुन्थ्यो तपाईँ जस्तै अब तपाईँहरू युद्ध लड्दैखेरि त त्यतै म फर्किन्छु युद्ध लड्दाखेरि त्यो तपाईँहरूले आफ्नो साथीलाई जस्तै अब घाइते हुँदा पनि लिएर जानुपर्ने त्यो कस्तो नियम थियो त्यसमा घाइते भन्दा बोकेर लानु पर्ने बोकेर ब्याग गरेर ल्याएर नआइपुग्ने ठाउँमा गरेर हेलिकप्टरमा हेलिकप्टर आउने ठाउँमा अब जस्तै नआउने ठाउँ छ भने सानो सानो त्यो खोला खोलीमा नाउँहरू चलाउँथ्यो त्यहाँकै लोकल सिभिलहरूले त्यो नाउँहरूमा चढाएर हेलिकप्टर आउने ठाउँमा पुऱ्याउनु पर्थ्यो अनि त्यहाँ हेलिकप्टर आउने ठाउँमा त गाडी आइहाल्छ अनि त्यहाँ गाडी आएर लान्थ्यो तपाईँहरूलाई एक प्रकारको जस्तै अन्जान ठाउँमा गएर युद्ध लड्दाखेरि तपाईँहरूलाई नक्सा दिन्थ्यो कि भन्नाले अन्दाजमा लडिन्थ्यो नक्सा दिन्थ्यो नि पोत्रासम्म थियो त्यसको नक्सा कता कता फ्याँकिदियो पनि नक्सा त्यो नक्सा हेरे नक्साको गर्नु नक्सा यहाँदेखि नभए त आफै मारामा हुन्छ नि त्यो नक्साको भनौँ कम्प्युटर एक एकवटा दिएको हुन्छ हजुर त्यो नक्सा यसरी राख्यो अनि कम्प्युटर राखेपछि ट्याक्क त्यो नक्साले त्यो कम्प्युटरले बताउँछ हजुर जस्तो हिँड्दा हिँड्दै अलि अनुभव भयो भने बसेर कम्प्युटर राख्यो कम्प्युटर नापिहाल्नुपर्छ हजुर त्यो बोर्डर नाग्यो जाने सीमा अन्त उता भयो भने कम्प्युटरले आफै बताएको पनि के पछाडि ए ब्याक हुन्छ कम्प्युटर हजुर त्यसपछि ब्याक हुनु पऱ्यो त्यो कम्प्युटरले कता देखाउँछ त्यतै ए जस्तै तपाईँहरूलाई एक प्रकारले थोरै टेक्नोलोजीसँग पनि परिचित गराएको थियो भनौँ अनिवार्य त्यो त
त्यो कम्प्युटर नाप्नु अनिवार्य, त्यो नक्सा हेर्नु अनिवार्य जानु पर्थ्यो। कतिपय नजान्नेहरू हुन्थ्यो, तर जान्ने चाहिँ एकजना दुईजना अनिवार्य हुनुपर्थ्यो त्यहाँ। अनि बाह्रजनाको ग्रुपमा एउटा आवा, आवा भनेको चाहिँ कल गर्ने, फोन कल गर्ने भन्छु। ब्याट्री यसको बस्नु पर्थ्यो, हजुर, त्यो ब्याट्रीमा जोडान गरेर एरियल यसरी एन्टिना एन्टिना त्यो सँग तन्काएपछि त्यहाँ। जस्तै तपाईँहरूको पालिमा भनौँ न राजा शासन थियो नि त, राजाहरूले चाहिँ कतिको उयो गर्थ्यो तपाईँहरूलाई भन्नाले, यहाँबाट लाँदाखेरि केही सोध्थ्यो राम्रो छ त्यसरी भनेर? राजाले ए पठाउँदा पैसा पाउँथ्यो हाम्रो ए पैसा खाएपछि कहिले पनि त्यसरी सोध्नु आएन कि यहाँबाट लगेको सैनिकलाई ठिक छ कस्तो छ भनेर आएन? कसको पालामा, कि वीरेन्द्र कि महेन्द्र? ए महेन्द्रको पालामा। ए राज जस्तै आएको थियो। ए तपाईँहरूलाई हाल खबर सोध्नुको लागि? अनि जस्तै अब के अरे तपाईँहरूलाई एउटा ब्रिटिससँग काम गर्दा युद्ध लड्दाखेरि इङ्ग्लिस बोल्दा अथवा नेपाली बोल्दा कतिको गाह्रो साह्रो परेको थियो? अर्काको कुरा जान्नु कता सजिलो हुन्छ, अप्ठ्यारै हुन्छ। हजुर, हामीले तालिममै सिकाएको हुन्छ नि, माई खाने बाटो कता जाने सिकाएको हुन्छ। त्यतिखेर बाजे तपाईँले अक्षरहरू जस्तै अब 15-16 वर्षमा लाग्नुभयो भन्नुभयो होइन, पढ्दै हुनुहुन्थ्यो त्यतिखेर? उहाँ भर्ती हुनु बित्तिकै एबिसी भन्नाले यता पढ्नु भएको थिएन? प पनि पढिएको थिएन। ए भर्ती हुनु बित्तिकै एबिसिडी तपाईँहरूलाई? एबिसी अनि नेपाली नाम लेख्नु थियो, त्यही साथीहरूसँग सिकेको नेपाली आज पनि जान्दिनँ। ए इङ्ग्लिस मात्र? जस एक प्रकारले तपाईँले अब जस्तै भर्ती हुने बित्तिकै त्यहाँनिर चाहिँ के थियो भने नजान्नेलाई चाहिँ एउटा क्लास छुट्टै नै हुन्थ्यो, एक परेड अनिवार्य स्कुल हुन्थ्यो, स्कुल हुन्थ्यो है, एक परेड दिनमा चारवटा परेड हुन्थ्यो। हजुर, बिहान रनिङ अनि खाना खाएर, हजुर, राइफल तालिम, हजुर, अनि 2 बजे उता फेरि चिया सिया खाएर, हजुर, पिटी भन्थ्यो। पिटी खेलाउँथ्यो अनि बल्ल त्यहाँदेखि छुट्टी भएर, छुट्टी भएर पनि कहाँ यसरी गर्नु पाइन्छ, छुट्टी भएर ल्यायो लुगा यस्तै फेऱ्यो, युनिफर्म फेऱ्यो, कटरट लगायो, स्पोर्टमा भलिबल फुटबल बास्केटबल। ए जस्तै पहिले नै त युनिफर्म नै कट्टु कट्टु हुन्थ्यो होइन, भन्नाले फुल लगाउनु दिँदैन थियो, हाफ जाङ्गे हुन्थ्यो, जाङ्गे पनि हुन्थ्यो, लङ प्यान्ट पनि हुन्थ्यो। युद्ध लड्दा चाहिँ तपाईँले फुल लगाउनु भयो कि हाफ हाफ नै होला नि होइन? होइन, युद्ध लड्दा त पुरा लाउनु पर्छ नि, फुलै लगाउने, फुलै लाउनु पर्छ। 2 किसिमको लुगा हुन्छ युद्ध लड्दा, एउटा पोस्रो माटोसँग नचिनिने, ए झारसँग नचिनिने, एउटा यस्तो यो झारसँग नचिनिने। ए त्यसो भने तपाईँले त्यत्रो लामो समय बिताउँदाखेरि पढ्ने पनि मौका पाउनुभयो, तालिम मात्रै पढाउँथे पढाउँथे। अनि जस्तै अब तपाईँ अब त्यहाँ फर्केर आएपछि यतै सेटल हुने मन चाहिँ कसरी पलायो भन्नाले, मम्मीले फोर्स गर्नुभयो कि तपाईँ आफै? होइन, अब उहीँबाट निकाला गर्न थाले। ए भन्नाले उनीहरूलाई चाहिँदा चाहिँ उनीहरूले भट्टाभट्ट हाले? उनीहरू त अब ब्रिटिस आर्मी त व्यापारी हो नि त, यहाँ खसी बाख्रा लानेले यहाँ किन्छ लगेर बेचे जस्तो हो नि त, त्यो लडाइँको मामला थियो, उहाँबाट झिकायो लग्यो, लडाइसकेपछि अब त्यो तलब नै राख्नु त घाटा पऱ्यो नि, बरु एकैचोटि अलिअलि पैसा दियो पठायो। ए
त्यसरीमा परेको नि त ए नत्र भने तपाईँ त्यहीँ हुनुहुन्थ्यो भन्नाले एक प्रकारले पेन्सन सजिलो पाएको थियो त्यतिखेर दस वर्ष 15 वर्ष पेन्सन पाएको थियो हजुर त्यस हुमेलाले 10 झारेर छिट्टै पेन्सन पकाउँदै मान्छे साथीलाई त्यही भएर चाहिँ अलिकति भनौँ न त्यही भएर त्यो समयमा चाहिँ तपाईँ पनि पर्नु भएर निस्किनु भयो म त परेको थिइनँ त्यतिखेर म जान्छु भन्दा पनि पाइन्थ्यो अनि त्यही त मन जाँच्यो होला नि त उनीहरूले पनि अब कोहीलाई त लु जा है भनेर भन्नु त्यही यसो गरे राम्रो राम्रो जति खेलिसोट राम्रो खेल्ने हजुर अब पल्टनलाई अलिक काम दिने नाम थाप्नेहरू चाहिँ राख्थे भन्नाले पहिले पहिले नै जस्तै युद्ध लड्यो युद्ध लडेर आइसकेपछि कोही घाइते पनि भयो होला कसैको हात पनि गुम्यो होला कसैको खुट्टा गुम्यो होला अनि अब जस्तै काम लाग्ने भनौँ न एक प्रकारको हेल्दी अलिक तन्दुरुस्त अनि त्यहाँनिर पनि गाड दिने टाइपकोलाई अलिकति बोल्ने जान्ने मान्छेलाई राख्यो भनौँ न भनौँ न सक्षम हुने स्वास्थ्य भएको मान्छेलाई नत्र हुने चाहिँ तपाईँको फिर्ता पठाइदिएहरूलाई चाहिँ त्यस्तो घाइते साइते भएकोहरूलाई त पढाइदिइहाल्यो नि घाइते पेन्सन लिँदै ए त्यसो भने अहिले चाहिँ तपाईँलाई के छ अनि अब ब्रिटिस सरकारले अब जस्तै अब घात गरे जस्तो लाग्छ कि न्याय गरे जस्तो लाग्छ कि अन्याय गरे जस्तो लाग्छ के लाग्छ बाजे तपाईँको ओपिनियनमा तपाईँको विचारमा मेरो विचारमा त अब यी नेपालमा गर्नेहरूलाई यतिको सुविधा छैन मेरो लागि न्याय गरे जस्तो लाग्छ अब हजुर खै कति वर्ष त मुद्दै गरे उहाँ हाम्रो यस्तै म जस्तै आएको मान्छेले उहाँ युके बसेर हराएको नि हिजो त्यसको नाम पनि छोड्यो के नाम पो थियो रायनेस जस्तै मान्छे उयो भयो भनेर तस्कर भयो भनेर एक प्रकारले जस्तै एउटा अहिले भर्खरै सल्भ चाहिँ मैले पनि मजाले थाहा छैन तर सल्भ भयो भन्ने कुरा चलिरहेछ जस्तै ब्रिटिस आर्मी र नेपाली आर्मीलाई भनौँ न गोर्खा रेजिमेन्टलाई चाहिँ फरक व्यवहार गरिन्थ्यो जस्तै गोर्खा रेजिमेन्ट गएर गएको त्यही युद्धमा लड्दाखेरि $200 पाउँथ्यो भने त्यही युद्धमा लड्ने ब्रिटिस आर्मीले चाहिँ $1,000 पाउने थियो है महारानीको सिक्युरिटी गार्ड पनि फेरि नेपाली रहेछ नि त होइन बेलायतको तपाईँहरूले भेट्न पाउनुभयो उहाँलाई ए अब तपाईँले यो समग्रमा अब यो अन्तिमतिर समग्रमा के भन्न चाहनुहुन्छ जस्तै तपाईँको रेजिमेन्टको साथीहरूलाई जो जो जहाँ जहाँ हुनुहुन्छ अथवा तपाईँलाई चिन्ने नचिन्ने अनि आउने भनौँ न लाहोर भिड्न जाने एउटा सपना बोकेको भनौँ न तपाईँको छोराहरूलाई अथवा तपाईँको होइन इष्टमित्रहरूलाई के भन्न चाहनुहुन्छ अन्तिम यो भनौँ न यो अब यो अन्तिमतिर के भन्न चाहनुहुन्छ त्यही त मैले अहिले भनिहालेँ यहाँबाट अहिले त उहिले हाम्रो जमाना जस्तो लाग्दो समाज छैन पुरा पुरा लेखाहरू एजुकेटरहरू मात्रै छ विभिन्न किसिमको टेक्नोलोजीहरू नेपालमै अब छ वर्ष मेरो भनाइ त नजानु अर्का गुलामी हो आफ्नै देशमा केही गर्नु त्यही नै भन्छु हामी त उहिले अब सोचो समय थियो केही थिएन अब त्यहाँ गएर जानु पनि ठुलो उपलब्धि मानि जस्तो थियो अब अहिले त के छ र त्यहाँको देश विदेशको ठुल्ठुलो टेक्नोलोजीहरू ठुल्ठुलो उहरू सबै नेपालमै आइसके भइसके अब म त भन्छु पढ्नु यहीँ नै ठुल्ठुलो जो धन्दा फ्याक्ट्री खोल्नु यहीँ पढ्नु नै भन्छु नि अब भनेर हुँदैन आफ्नो आफ्नो विचार हो त्यसो भने अब जस्तै
यो चाहिँ एउटा भनौँ न के अरे माछालाई दिएको ऊ आएर जस्तै हो, जालमा परिसकेपछि छुट्टिनु गाह्रो हुने होइन। हुनु त अब म त्यहाँ गएँ, दुःख पाएँ, के भएन नजाऊ भन्नु खोजा त होइन, तर जे गरेर पनि जहाँ गएर पनि आफ्नो आफ्नो कर्म भोग्नै पर्छ, आफ्नो आफ्नो विचारधारा मेट्नै पर्छ। एउटाको छ जस्तो अर्कोको हुँदैन, मेरो सोचाले त अब नजानु त्यही भन्न चाहनुहुन्छ होइन। हस् त बाजे, तपाईँलाई धेरै धेरै धन्यवाद।